निर्माण गर्ने क्रम बढेको छ र यसै क्रममा सिँचाइको सुविधा पुर्याउने हिसाबले जुन राम्रो ढङ्गबाट जलाशयहरू निर्माण भए पनि यसको संरक्षण जुन तरिकाले यो बनाउने निर्माण जनप्रतिनिधि स्थानीय तहले जुन तरिकाले निर्माण गरे त्यो तरिकाको संरक्षण नहुँदाखेरि अहिले विभिन्न मानवीय दुर्घटनाहरू भएका छन् र हामीले योभन्दा अगाडि पनि धेरै दुर्घटनाहरू भएको समाचारहरू पनि आए तर स्थानीय तह जनप्रतिनिधि जुन तरिकाले यो संरक्षणमा चासो दिनु पर्थ्यो वरपर तारबार लगाउनु पर्थ्यो त्यो तरिकाको केही देख्थेन यसले गर्दा आम रूपमा भन्दाखेरि स्थानीय तहबाट यो जलाशय निर्माण गर्ने यसको चाहिँ सुरक्षातिर ध्यान नदिँदा यसले चाहिँ निश्चय नै विभिन्न समस्याहरू आउँदा दिनमा पनि निम्तिन्छन् कि भन्ने कुराहरू पनि यसले चाहिँ उयो गर्छ. अब स्थानीय तह सुधारो र सक्रिय हुन जरुरी छ र सबै यस्ता जलाशयहरूलाई संरक्षण गरेमा यो आउँदा दिनमा यस्ता दुर्घटनाहरू हुने थिएनन्. यत्रो दुर्घटना भयो, यो दुर्घटना के कारणले भयो, यसलाई सुरक्षित गराउन के गर्नु? अब तारबार गरेको छ होइन, गएपछि अब भर्खर नयाँ बन्ने छ. अब प्राकृतिक क्षतिको लागि खास गरी चाहिँ यहाँ अब यो सामान्य उसमा पनि तत्काल चाहिँ उद्धार गर्न नसकेको कारणले खास गरी चाहिँ यो दाङलाई अलिक ठुलो प्राकृतिक विपद आइपऱ्यो भने त्यसको उद्धारको लागि चाहिँ सक्रिय छ अथवा तयार छ भन्ने कुरा चाहिँ यसले छैन भन्ने कुरा पुष्टि गर्छ. होइन, अब यो वास्तवले तपाईँहरूले उठाएको कुरा ठिकै हो. अब काम गर्ने सिलसिलामा कतिपय कुराहरू गर्दा गर्दै त्यसलाई गर्न नभ्याइएको हुन्छ. अब यो एउटा सिको पनि हो यसबाट. वास्तवमै हामीले अब यसलाई यो बन्दै गरेको ताल हो, यसलाई अझै पूर्णता यसले पाइसकेको थिएन. हामीले यसलाई तारबार गर्नुपर्ने अनि यहाँ चाहिँ यो के अरे संवेदनशील क्षेत्र हो भनेर ठाउँ ठाउँमा बोर्डहरू तान्नुपर्ने हो, त्यो अझै हामीले गरिसकेको अवस्था हो र गर्नुपर्ने चाहिँ हो. अब अबका दिनमा हामीले चाहिँ त्यो सबै कुराहरू सिधै कार्यान्वयन गर्छ. 24 घन्टाभित्र पनि उद्धार कार्य गर्न सक्ने, यो त लज्जास्पद त लज्जास्पद हो. तर पनि यसलाई चाहिँ यसको उद्धार कार्य जारी छ, यसलाई हामीले चाहिँ अब यसलाई सहजीकरण गरेर यसलाई छिटोभन्दा छिटो चाहिँ उद्धार गर्नेछौँ भन्ने कुरामा हामी आफ्नो तर्फ लागिरहेका छौँ र यस्ता स्थानीय प्रशासन स्थानीय निकायलाई हामीले बजाइरहेका छौँ. महानगरपालिकाभित्र यस्ता धेरै ड्यामहरू छन् र यसमा चाहिँ खास गरी चाहिँ अहिले धेरै घटनाहरू घटिसकेका छन्. तर पनि यसको घटना घटिसकेपछि यसलाई चाहिँ सजगता अपनाउनु अर्को बाटो हो. तर चाहिँ घटना घट्नुभन्दा पहिला नै यसलाई चाहिँ घटना घट्नु नदिनुको लागि चाहिँ तयारी अवस्थामा बस्नुपर्ने, त्यो खालको चाहिँ व्यवस्थापन गर्नुपर्ने. क्याम्पमा खास गरी अहिले चाहिँ नेपाल प्रहरी र एसएफ टोली पनि खटिएको छ. त्यसमा पनि खास गरी त्योभन्दा बढी चाहिँ अहिले चाहिँ स्थानीयको तर्फबाट चाहिँ हामीले हिजोदेखि नै यहाँ उद्धार गर्ने आफ्नो चाहिँ आफूले सके आफ्नो भएको स्रोत साधन प्रयोग गरेर आफूले जाने जतिको चाहिँ आफ्नो सिप चाहिँ प्रयोग गरेर हामीले चाहिँ उद्धार कार्यमा खटिरहेका छौँ. यो हामी जतिखेर हिजो 4-5 बजीतिर सुन्यौँ, सुनेपछि हाम्रो त्यो तत्कालीन चाहिँ सकिन्छ भनेर बिहान त्यसको चाहिँ पौडी खेल्ने चाहिँ गरेँ. हिजो साँझ भेट्यो, रात पनि परिहाल्यो, बिहानदेखि तपाईँ हामी सबै लागिरहेको छ भएको छ. स्थानीय स्तरमा उपलब्ध हुने सबै किसिमका चाहिँ प्रविधि र सबै किसिमको प्रयोगहरू हामी गरिरहेको छौँ. ड्याम पनि भत्किरहेको छ, यसरी पानी घटाइरहेको छौँ. अर्कोतिरबाट दुनियाँ यो चाहिँ पम्पिङ सेटहरूबाट पानी घटाउने काम पनि भइरहेको छ. पौडी खेल्ने पौडीबाजहरू झिकाएर पनि जिल्लाभरिबाट झिकाएर पनि आइरहेको खोजिरहनु भएको छ. अब कुन ठाउँमा कसरी दुखाएको यस्तो ठुलो तलबमा अहिलेसम्म पत्ता लाउन सकेको छैन. हामी तपाईँले देखिरहनु भएको छ, हाम्रो प्रयास बिहानदेखि कन्टिन्यू छ र अब यो चाहिँ निश्चित नभावनाले मैले गोदाखोर पनि गृहमन्त्रालयसित रिक्वेस्ट गरेर कुरिन टारबाट गोदाखोर मुख भइसकेको अवस्था छ. उहाँहरू पनि आउनुहुन्छ, आउँदाखेरि यो भए त यहाँ भेटिहाल्यो भेटिहाल्यो, नभए पनि उहाँले पनि त यसमा आएर सहयोग गर्नुहोला भनेर हामीले त्यो पनि झिकाएको छौँ. भनेपछि दाङ जिल्ला प्राकृतिक विपदको लागि चाहिँ तयारी अवस्था नभएको हो. कस्तो किसिमको विपद आउँछ भन्ने किसिमको वास्तव हुँदा हामी चाहिँ अब यो किसिमको विपदलाई त वास्तवमा अब यो कल्पनै गरे पनि हुन्न. वास्तवमा पौडी पोखरीमा टुप्ला यसो होला भन्ने यो चाहिँ रहेछ. आजबाट एउटा लेसन लर्निङ भएको छ. वास्तवमा अक्सिजन सहितको एउटा टिम एउटा चाहिँ मेसिन
मसिनरी इक्विपमेन्ट चाहिँ त्यो चाहिँदो रहेछ भन्ने चाहिँ एउटा शिक्षा पनि भएको छ र हामीले यसमा चाहिँ सोचिहाल्छ तपाईँले भन्नुभन्दा पहिले पनि मैले सोचिहाल्छु जीवन व्यवस्थापनमा बैठक गरेर पनि राष्ट्रिय कुरो राख्नुपर्छ भन्ने कुरो हामीले सोचि पनि सिकेका छौँ र यसलाई चाहिँ अबका भावीका दिनमा चाहिँ हुने कुरो तत्काल आजको दिनलाई कसरी गर्ने भन्ने कुरो अहम विषय हो यसलाई चाहिँ हामी कुनै पनि उपाय यहाँ उपलब्ध चाहिँ जनशक्ति उपलब्ध साधन स्रोत उपयोग गरेर हामीमा लागिरहेछौँ हजुर अब गोदा कुरो पनि पक्कै पनि आइपुग्नुहुन्छ केही समय भनेपछि तालिम प्राप्त दक्ष जनशक्ति र आवश्यक उपकरणको अभाव जनशक्तिहरू छन् जनशक्ति मात्रै भएर भने त्यो त्यसमा चाहिँ त्यो हिलो पानीमा जाँदाखेरि जुन इक्विपमेन्ट हुनुपर्ने त्यो छैन अब मान्छे जाने त त्यो बिना साधन जाँदाखेरि आधा मिनट एक मिनटसम्म खोज्ने हो डिबुल मारेर त्यसमा चाहिँ उसले नजिकै नगरी छोप्दाखेरि पनि आँखा देख्दैन अझ पानी धमिलो बाटो ठुलो प्रयास भएको छ जनस्थापन यात्रा मान्छेहरू आएर सकेसम्म सबैले पनि प्रयास गर्नुभएको छ सशस्त्र प्रहरी सेना अब चाहिँ सबै चाहिँ यसमा चाहिँ संलग्न हुनुभएको छ अब हामी बिहानैदेखि राति हिजो साँझदेखि पनि बिहानदेखि यहाँ पुरा दिन तपाईँको साथमा छु यो वर्ष मात्रै चारजनाले यसरी मानव निर्मित कृत्रिम जलाशयमा आफ्नो ज्यान गुमाउन पुगे पनि यसलाई तारबार गर्नुपर्छ भन्ने सेक्युरिटीको कन्टेस्टबाट हेर्दा यो निर्माण गर्ने क्रममा जुन किसिमले जुन उद्देश्यले निर्माण गरिरहेको छ यो यसको फाइदा पनि छ केही बेफाइदाहरू पनि छ अब यो किसिमको जति पनि कृत्रिम तालहरू बनाएका छन् अब पक्कै पनि यसले चाहिँ जुन किसिमको दुर्घटना निम्तिरहेको छ भविष्यमा मैले भने अघि नै भने लेसन एउटा सिक्दै र गर्दै गर्ने कुरा पनि हुन्छन् अबका दिनमा चाहिँ यसलाई सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि निकै बस चल्ला र त्यो अनुसारको व्यवस्थापन त पक्कै पनि होला डिओएसी त छ त डिओएसी होइन डिओएसी त छ डिओएसी भने यो किसिमको विपदको लागि वास्तवमा डिओएसीले भने ठुल्ठुला विपदको उसमा चाहिँ अब बाढीमा चाहिँ गर्नुपर्ने कुराहरूमा चाहिँ लागिरहेको छ त्यो किसिमको गरिरहेको छ पोखरीमा डुब्लान भन्ने किसिमले वास्तवमा अहिलेसम्म भनिहाल्यो भने त्यो किसिमको तयारी गर्दै रहन्छ यो जिल्लामा मैले यो कुरालाई चाहिँ अब स्वीकार गर्नुपर्छ यो कुरालाई पनि अब ध्यान दिएर पनि वास्तवमा हामी चाहिँ भावी दिनलाई सोच्नुपर्ने भाइ उनीहरूको भयो।
Bye bye bye, I'll tell you.
हजुर नमस्कार सर, के छ खबर? सिनियर नम्बर सेभ छ यार, म गुलरिया छु यार। चौबिस वर्षसम्म मान्छेलाई खोकी लाग्दाखेरि विदेश पुर्याउने सरकारले एउटा पीडितलाई न्याय दिन सक्दैन, यस्तो सरकारलाई मुर्दाबाद नलाज सरकार, मुर्दाबाद स्थानीय सरकार, मुर्दाबाद नलाज प्रशासन, मुर्दाबाद पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अब नि जसले पर्मिसन दिनुहुन्छ त्यो हामीसँग आउनुहोस्, त्यहाँ पर्मिसन दिनुहोस्, त्यति हो पुरा छिटो आउनुहोस्। को त्यहाँ पर्मिसन दिनु त्यति भन्नुहोस्, आउनुहोस् हामीसँग। नाइ भन्ने को अब किन भन्नुभयो, हामीलाई क्लियरिफिकेसन चाहियो। पारदर्शी हुनुपर्छ, स्थानीय सरकार मुर्दाबाद, स्थानीय सरकार मुर्दाबाद, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, स्थानीय सरकारलाई ठाडे हात, स्थानीय सरकारलाई ठाडे हात, भ्रष्टाचारी नेता मुर्दाबाद, अब हामी छिटो छिटो आउनुहोस् के यदि तपाईँ बुद्धिजीवी हुनुहुन्छ भने छिटो आउनुहोस्, सुँगुर हुनुहुन्छ भने चाहिँ हामीलाई के, तपाईँ बुद्धिजीवी हुनुहुन्छ भने हामीले 10 कन्दासम्म आउनुहोस्, नत्र हामी भित्र आउन बाध्य हुन्छौ। छिटो आउनुहोस्, को हो के बोलाउनुहोस् न तपाईँ, इन्जिनियर मात्र होइन सब महिला छन्, सब भ्रष्टाचारी, इन्जिनियरले मात्र होइन भ्रष्टाचारी नेता मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद, नालायक प्रशासन मुर्दाबाद, छिटो आउनुहोस् क्या, हाम्रो टाइम जान्छ यहाँ, रात पऱ्यो भने आएर पुरा त गरिदिनु हो। अघि कस्तो नास्तामा नालायक हुन सक्नु भएको हो के, हामी भित्र आउनै पर्ने हो, हामी भित्र आउनै पर्ने हो, तपाईँ इन्डियाको मुखेरम के मुखेरम हामी भित्र आउनै पर्ने, के साह्रो लगाउनु भएको हो हामी कुरा गर्छौँ मात्रै, केही चाहिएन, हामी ठुलो मान्छेले कुरा गरे मात्रै के लाग्दो हुनुहुन्छ भने भन्नुहोस् न, कुरा गर्नुहोस् न, ठुलो मान्छेको कुरा गर्नु हुन्छ, एउटा ठुलो मान्छेको मात्र कुरा, हाम्रो यहाँबाट एउटा आउँछ त्यसँग कुरा गर्नुहोस्, मर्यादामा बसिरहेको छौँ सर, तपाईँले बोलाइदिनु, हामी मर्यादामा बस्छौँ, तपाईँले बोलाइदिनु, हाम्रो हाम्रो हाम्रोबाट एउटा लिडर त्यहाँ आउँछ, त्यसँग कुरा गर्नुहोस्, छिटो लाग्नुहोस्, कति बेला आउँछ यार, प्रशासन मुर्दाबाद, हाम्रो माग पुरा गर, पीडितलाई न्याय दे, प्रशासन मुर्दाबाद, पीडितलाई न्याय दे, हाम्रो माग पुरा गर।
यो अहिले चाहिँ गरे गर्नु लाछ अब नाइ सर तपाईहरु जनताको पैसा मात्र खानुहुन्छ त्यो भ्रष्टाचारी नेता पनि हो हाम्रो साथ दिनुहोस् भ्रष्टाचारी नेता मुर्दाबाद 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 होइन म त अझ म पढ्छु यस्ता बुद्धि नभएका मान्छेहरू जब माथिर पोस्ट आउँछ भने कसरी हाम्रो देशको विकास हुन्छ नालायक प्रशासन मुर्दाबाद मुर्दाबाद हामीले भोटे यही दिन देख्नलाई दियो हामीले स्थानीय सरकारलाई हामीले भोटे यही दिन देख्नलाई दियो अर्को चोटि Thank you.